OSR Digital, entertaining the nation. अब्बी पैसा नि यो के गरे कि झन्डै सातो गएको सरी दिदी यति ठुली भएर नि कस्तो डराएकी के परेछ न सरी भन्न अनि क्यार नआएकी यतातिर घरमा एक्लै बस्दा बस्दा बोर भयो त्यसैले यसो घुम्न आएको के हेर त साँझ पर्न लागिसक्यो जाउँ यहीँ घर ल जाउँ दिदी सुन्न सहरमा त एकदम राम्रा केटाहरू अनि हातमा ट्याटु खोपेको रातो कपाल बनाएको एकदम ह्यान्डसम केटाहरू हुन्छन् नि त कतै बोयफ्रेन्ड त बनाएकी छैनस् तैँले कसले भन्यो तँलाई सबै उस्तै हुँदैनन् साधारण पढे लेखेका राम्रा पनि हुन्छन् कि तँलाई त्यस्तै खोजिदिने हो पर्या छैनन् मेरो लागि त मैले यही गाउँमा खोजिसकेको छु ए हो र यो त खतरा पनि कि आफै केटा खोज्ने अनि को हुनेवाला जय साहब कस्तो चलिरहेछ सम्बन्ध दिदी पनि के चल्नु अहिलेसम्म मैले मन पराउँछु भनेर भनेकै छैन भनिहाले ढिलायो कि बिलायो भन्छन् त्यस्तै होला फेरि दिदी भन्न कीर्ति हजुर काका के भन्छ सानीले के होइन सहर बजार कुरा सोधेर हैरानै पार्छ होइन के गर्न खोजाएको नि यसले सहर बजार कुरा जान्ने भएर यो चाहिने पनि अचम्म जान्ने हुन्छ यानी त्यही त भने काका आउँदैन म हतार छ आफूलाई यहाँ न काम छ भने यहाँ चाहिँ बस आफूलाई हतार आफूलाई बस भर्खर बिहे गरे मान्छे यसरी चिन्तित मुद्रामा यसरी टोलाएर कहाँ हिँड्या श्रीमती रिसाएर माइत गएकी छ उसलाई लिन जान लाग्यो ल होइन किन झगडा गरेर त बिहे गरे 1 महिना नहुँदै तँ धेरै नबोल बुढीको कुराले टेन्सन भइरहेको बेला यहाँ होइन के अचम्म कुरा गर्छस् तैँले झगडा गरेर बुढीलाई माइत पठाउने होइन के तालको मान्छे होस् त फेवा मान्छे हो म मान्छेलाई रिस उठिरहेको बेलामा ताल ताल कुरा गरिरहेछ सुन्न यार के कारणले झगडा भयो म कसैलाई भन्दिनँ के भर्खर बिहे गरेर भनेर के गर्नु बुढीले किस गरेकै 500 माग्छ तर यो कुरा कसैलाई नभन्नु नि फेरि भन्दिनँ लौ हेर त तँलाई त फाइदै भएर छ नि त बुढीले किस गर्दा 500 माग्छ अझ मलाई फाइदा हावा कुरा नगर है लाटो रिस भेट्लास् फेरि हो कि यार तँलाई त फाइदै भएर छ नि त पागल त भएको छैनस् आफ्नै बुढीले किस गर्दा 500 माग्छ कसरी बे फाइदा भाउजूले त हामीलाई एक पटक किस गरेको 1000 रुपियाँ माग्नुहुन्छ अनि भएन त फाइदा मासले मेरो बुढीलाई किस गर्ने ओए त्यो चस्मा किन छातीमा राख्या लगाएर जाके ससुराल जाँदा राम्रो देखिन्छ चस्मा ला लगा ओए केवल को त्यो साह्रै राम्री पो छ त
हाम्रै गाउँको स्कुलमा पढाउने नयाँ मास्टर हो नि दाइ, सानी घर बस्छ। राजा त्यो केटीलाई बोलाएर हाले, आज दोहोरो चिन्जान गर्नुपर्छ। हेलो मिस, तपाईँलाई दाइले बोलाउनु भएको छ। 10 बज्न लागिसक्यो, मलाई हतार छ। हेलो दाइ, मिसलाई त भस्मै हतार छ रे। ठिकै छ नि त, उनलाई हतार भए हामीलाई केही हतार छैन, हामी त्यही आउँछौँ। कोही डराएर बिग्रिए, कोही कराएर बिग्रिए, धरोधरमा मास्टरनी साहेब, म त तिमीलाई मन पराएर बिग्रिए। स्कुल जान पनि के को हतार, हामीले छोडिदिउँला, हुँदैन र? छाडोस् मेरो बाटो, म आफै जान्छु, कसैले छाड्न पर्दैन। बाटो पनि छोडौँला, माया पनि गरौँला, पहिले चिन्जान त गरौँ। के कसो भयो र? चिन्जान त परे जाओस्, तिम्रो जस्तो पागलको अनुहार पनि हेर्नु छैन। के भनिस् मास्टरनी? ओइ श्याम, यो के गरेको? त केटी मान्छेको अलिकति इज्जतको ख्याल राख्दैनस्? ए सबैको इज्जत हुने हाम्रो इज्जत चाहिँ नहुने? यो उनी र हामी बिचको मामला हो, त आफ्नो बाटो लाग। गलत बाटोमा उभिएर गलत कुरा गर्दैछस्। भलो चाहन्छस् भने म होइन, त आफ्नो बाटो लागिहाल। ओइ के भनिस्? नाथे केटीको लागि त मसँग दुश्मनी गर्छस्? यहाँ केटीको होइन, गाउँको इज्जतको कुरा छ। साले गाउँको इज्जतको कुरा गर्छस्? गाउँको चिन्ता हामीलाई लाग्दैन? त्यसै त म यो गाउँको डन बनेर चिन्दैछु, ख्याल गर। हातमा चुरोट, रक्सीको बोतल, 2-4 जना भुसिया कि पछि लाउँदैमा कोही डन हुँदैन। डन हुनको लागि हिम्मत चाहिन्छ, हिम्मत जुन तसँग छैन। ए तँलाई हिम्मत चाहिएको? हिम्मत हेर्छस्? हिम्मत प्लिज छोडिनु न, मान्छे मर्न आँटिसक्यो। केटा हो, पहिला तिम्रो डनलाई हस्पिटल लैजाऊ, बाँच्यो भने तयारीका साथ आउनु। कीर्तिमिस के भयो? यस्ता लफङ्गासँग मुखमुखी लाएर हुन्छ? हेर्नुहोस् जाउँ, ढिला भइसक्यो। जय होइन, कहाँ मरिस् फेरि? हजुर, किन गाउने थर्केन गरी कराउनु भयो? आज टोल विकासको बैठक छ, ल चाँडै हिट, नत्र जरिमाना तिराउँछन् बाबु। बाइक त छैन गयो। ए ती रवि लगेल होइन, छिटो बोलाइहाल। हेलो हेलो रवि, तँ कहाँ छस् यार? यहाँ चुड्डोले मर्न सक्यो भने छिटो आइज यार। म आइहालेँ। ल छिटो आइज। आयो त? आयो, जानु भयो, जानु।
कीर्ति मिस, तपाईँ सहर बजारमा हुर्केको मान्छे फेरि गाउँमा आएर यही पेसा किन रोज्नु भएको? म त प्रकृति प्रेमी मान्छे। मलाई यहाँको वन जङ्गल, खोला नाला र हरियो डाँडा पाखामा घुम्न एकदमै मनपर्छ। अझ केटाकेटीहरूसँग घुलमिल गर्न त निकै रमाइलो लाग्छ। त्यसैले यो पेसा रोजे कि। हुन त सहर बजार बस्ने मान्छेहरू धेरैलाई गाउँ नै रमाइलो लाग्छ, तर गाउँघरका केटाहरू धेरै फटा भएका छन्। आफ्नो ख्याल गर्नु होला। हो मिस, आजभोलिका केटाहरू अलि उग्रो भएका छन्, बी केयरफुल है। ओहो, इन्टरभलको समय पनि सकेछ। ल क्लासतिर जाउँ सर म्यामहरू। ओइ माया, किन सानी? पर्खिन म पनि जान्छु कि घाँस काट्न। ल छिटो आइज है। हामीहरू आइपुग्यौँ। कहाँ छ त्यो? यही छ त्यो, जाउँ एउटा त्यहाँ। सानी, एउटा कुरा भन्छु, नरिसा है। भन्न, के कुरा? फेरि किन रिसाउनु र म? तैँले रविलाई मन पराएको थिइस् रे नि, यो कुरा साँचो हो र? कसले भन्यो? निसाले भनेको कि होइन र? हे नभएको कुरा गर्छन्। केही त पक्कै छ, हावा नचले त पात पनि हल्लिँदैन। सानी, फेरि तेरो र रविको उमेर नि मिल्दैन। आफूभन्दा 9-10 वर्ष जेठालाई के मन पराएको तैँले? अब माया गर्न पनि उमेरले छेक्छ र? माया गर्न त मन चाहिन्छ, उमेर होइन, बुझ्यौ? ल हेर त केटी हो, रविको कुरा गर्दा गर्दै सानी खुब लजाइ। यसको मतलब तैँले रविलाई चोखो माया गर्छस् भन्ने बुझ्नु पर्यो होइन त? हे भएको छोडिदियो यी सब कुराहरू। ओइ भाइ, रविलाई देखिस्? रवि ऊ त्यो सल्लाह टोलाएर एक्लै बसिरहेछ। ऊ रवि त्यहाँ छ दाइ। केटा त्यहाँ छैन। साला एक-एकले हान तिला आज सबैकै ढाला। साले, अस्ति त अर्काको बाइक चढेर केटीको अगाडि खुब भिरो भएको थियो त, आज किन यहाँ बसेको? श्याम, त्यस्तो कुरा नगर यार। त्यस दिन जे भयो सो भयो। आखिर हामी साथी हौँ क्या र? होला साथी। कस्तो साथी? के को साथी? आज हाम्रो ग्याङ देखेर ड्रास होइन? हेर, तिमीहरूले जे भने पनि आज म झगडा गर्ने पक्षमा छैन। साले, नौटङ्की गर्छस्? खुब हिम्मतको कुरा गर्थिस् त, कहाँ गयो तेरो हिम्मत? दाइ, के भयो तँलाई? के भयो फेरि? सेनिटाइजर दाइ, कोरोना मार्नु परेन? यसलाई मारु भन्दा पहिले ला तँलाई पनि कोरोना लग्न सक्यो। साले, आज यसलाई नमारी छोड्दैन। एकछिन दाइ। ओइ, फेरि के भयो तँलाई? सामाजिक दूरी कायम राख्नु परेन? मार्क्स दाइ। ओइ, छाड दे मार्क्स। साले अति गर्यो, जा गएर हान। सेनिटाइजर दाइ। कोरोना छेक्ने मास्कले जाबो एउटा झापड पनि सेक्न सकेन।
ओए केटा जाऊ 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 रवि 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 के भएको तँलाई? यस्ता लोफरहरूसँग पनि झगडा गर्ने हो? मैले झगडा गरेको नि सानी, उनीहरू आफै आएर गरेका हुन्। धन्न तँलाई केही भएनछ। यदि तँलाई केही भइदिएको भए? केही हुँदैन सानी, किन डराकी? केही हुँदैन, योभन्दा बढी के नै हुनु छ र? हिँड जाऊ घरतिर। के गर्दै हुनुहुन्छ काका? के गर्ने बाबु, बस्या छु, मकै फोक्दैछु। ढोगर हो काका? आशीर्वाद बाँचिरहे बाबु। जयहरू कता गएछन्? बुढो मान्छे एक्लै कति दुःख गरिराख्नुहुन्छ। खै कता गएका छन् केही थाहै छैन। आफू त बिग्रो रविलाई समेत बिगारे बाबु। भनेकै मान्दैन, कति भने केही लागेन, के गरौँ? आफू त गतिला, बाउ गतिलो भए पो छोरो गतिलो हुन्छ। खै ढोगरे काकी? यसैले बिगारी छे छोराहरूलाई केही भन्न दिने होइन, खोप पोले छे। कीर्ति मिस पसलमा के लिन आउनु भएको? टिभीको रिचार्ज सकिएको थियो, त्यही लिन आएको। ए कति टिभी मात्रै हेर्नुहुन्छ? आज शान्तिको घरमा नाचो थियो, सानी र हजुर आए त रमाइलो हुन्थ्यो। भइहाल्छ नि सर, हजुरले राम्रो गाउनुहुन्छ भन्ने सुनेको थिएँ, आज प्रत्यक्ष देख्न पाइने भयो। ठिकै छ, यति भन्नुभयो खुसी लाग्यो। साँझ उतै भेटौँला नि है? हुन्छ सर। ल है। ओइ, आज शान्ति घरमा नाच्छ रहेछ, जाने होइन? जान्न म त। मेरा बा तेरा मित बा हामीभन्दा पहिले हार्मोनियम लिएर गर्न पैसा हुन्छन्, लास्ट झ्याउला छ। म जान्न यार। के कुरा गर्छ यार? त्यहाँ कीर्तिहरू पनि आउन सक्छन् के? ए हो र? खास मलाई जानु त मन छैन, अब तेरो लाग्यो भने गइदिउला नि त। त्यहाँ जानुपर्छ है। ल ल।
विजय सर नमस्कार। सर नमस्कार। नमस्कार। रवि के छ हाल खबर? ठिकै छ, यस्तै त हो नि। दिदी 2 कप चिया ल्याउनु न है। सधैँभरि बरालेर कहाँ हुन्छ रवि? अब त केही गर्नु पर्यो। अरू के गर्न सकिन्छ र? विदेश जानु पर्ला भनेर पासपोर्ट बनाएको थिएँ, कोरोनाले सबै रोक्यो। हो र? यति बेला कोरोनाको महामारी विश्वभरि फैलिएको छ। केही समयपछि सब ठिक हुन्छ। त्यस पछाडि राम्रो काम खोजेर गए भइहाल्यो नि। आखिर आफ्नो भविष्य नै हेर्नै पर्यो। के गर्नु सर, पढ्न सकिएन, नत्र आफ्नो देशमा के गर्न हुन्थ्यो। व्यापारमा लगानी लगाऊ भन्ने अहिलेको स्थिति हजुरलाई थाहै छ क्या? जय रवि दाई खै त? किन चाहिँ तँलाई रवि दाई फेरि? किन हुनु नि, रवि दाईको र श्यामको झगडा परिरहन्थ्यो। आज पुलिस आएर लग्यो नि उसको सबै केटाहरूलाई। ए हो र? किन लगेछ? खै गाउँलेहरूले गाजा र चरेसको केसमा लग्यो भन्छन्। कहाँ गयो फेरि? कामकाज केही छैन, खाली डुल्ने मात्रै गर्छ। के भयो? श्यामहरूलाई त लगेछ नि त पुलिसले गाँजा र चरसको केसमा। ठिकै त भएछ नि। रवि के हो यार तेरो पारा? के हो? तैँले भनेको बुझिन। कहाँ बुझ्छस् त हाम्रो कुरा? आँखाको इसारा बुझ्नेले। खुलेर भन्न, के भन्न खोज्दैछस्? कीर्ति र तेरो चक्कर के हो? खुब हेराहेर छ त। केही होइन, अस्ति श्यामले जिस्काउँदा थोरै हेल्प गरेको थिएँ, त्यही भएर होला हेरे कि। साँच्ची कीर्ति साह्रै राम्रो लाग्छ मलाई। राम्री? राम्री मात्र होइन, साह्रै राम्री छ। तँलाई त त्यसको खुट्टामा बाँधे पनि सुहाउँदैन। ऊ पढे लेखेकी जाहिर खाई केटी हो। के भएको हो तँलाई? छाड्दे उसलाई, नहेरेकै जाति होला। किन र जय, हामी अनपढ गरिब छौँ भनेर? होइन होइन, तैँले कुरै बुझेनस्। उसको र हाम्रो हैसियत मिल्दैन भन्न खोजेको मात्रै हो। जे होला होला, एकपटक त ट्राई गर्नै पर्छ यार। नमाने बरु अर्को कुरा होला। बरु के गर्दा ठिक हुन्छ आइडिया सिका न यार। मान्छे हान्ने ठाउँमा भए सिकाउनु पर्थ्यो। लात र हात चलाइहाल्थेस्। अब माया र प्रेमको कुरामा लात र हात चलाएर भएन। जसरी भए पनि तैँले हेल्प गर्नै पर्छ। अब के गर्ने सबै जिम्मा तेरो। ल सिकाउन त मै सिकाइदिउँला, तर भन्न चाहिँ तँ जानुपर्छ नि फेरि। के हो दिदी, आज त खुब तमासै छ नि। केही होइन, कस्तै देखाएको छु भनेर। होला, केही न केही त पक्कै छ, नत्र त यस्तो गर्ने मान्छे हैनस्। भन्न कुरो के हो? चुप्लाक, समय आएपछि सब थाहा हुन्छ। अनि तेरो भन कस्तो चलिरहेछ? या दिदी पनि के भन्ने कसरी भन्ने केही थाहै छैन। बरु सिकाइदेन। सिकाउन त हुन्थ्यो नि, आज स्कुल काममा अलि बिजी छु क्या, अर्को दिन सिकाइदिन्छ है। हुन्छ दिदी, सिकाइदिने नि। फेरि सिकाइनिस् भने? सिकाउँछु बाबा, सिकाउँछु। अब त भयो।
हस् मेरो प्यारी दिजु। हेर त सिकाउँछु भनेर खुसीले मात्ते कि। जहिले लुडो खेलेर आउँछस् ल मिठाई खा। तैँले पनि ल। अरू के गरौँ भन् त? अब मोबाइल हातमा भयो कि गेम खेल्न मन लागिहाल्छ। अनि यो खास केसो खुसियालीमा मिठाई? म पास भएको खुसियालीमा ल मिठाई खा। मिठाई मात्रै? भन्न अरू के चाहियो? होइन केही चाहिएन, त पास भइस त्यही ठुलो कुरो हो। बरु राम्रोसँग पढेर गाउँको इज्जत राख्नुपर्छ नि। सके पढौला के अरे, नसके के थाहा के हुन्छ। बरु भन्न आज म कस्तो देखेछु? साह्रै राम्रो देखेको छिस्, त्यही भएर होला गाउँमा कसैले नपत्याएको। साँच्ची नजिस्किन भनेको। साँच्चै भनेको। अनि दिदी खै त? किन चाहियो दिदी? ऊ हामी जस्तो हो र? उसलाई त खालि स्कुल जाने आउने फुर्सद छैन। हो, मलाई पनि त्यस्तै लाग्छ। सुन्न रवि, केही दिनपछि हाम्रो कलेजमा फेयरवेल प्रोग्राम हुँदैछ। त्यहाँ सबैले तै नाच्नुपर्छ भन्छन्। मलाई त झाउरे मात्रै नाच्न आउँछ। बरु सिकाइदेन डान्स। हाय सानी, के कुरा गरे कि? डान्स सिकाउने त तेरी दिदी छ नि। भन्नेले जे भनोस् बालै भएन, भन्नेले जे भनोस् बालै भएन। मेरो खै कसले मन चोर्यो थाहै भएन, मेरो खै कसले मन चोर्यो थाहै भएन। भएन हो, मेरो खै कसले मन चोर्यो थाहै भएन, मेरो खै कसले मन चोर्यो थाहै भएन। रातो गला रातो, कालो गजल कालो। रातो गला रातो, कालो गजल कालो। रातो गला कालो गजल हेरी मन भो फिदा, हेरी मन भो फिदा। भन्नेले जे भनोस् बालै भएन, भन्नेले जे भनोस् बालै भएन। मेरो खै कसले मन चोर्यो थाहै भएन, मेरो खै कसले मन चोर्यो थाहै भएन। पतली कमर पतली, दिलमा मेरो बसली।
पतली कमर पतली दिलमा मेरो बसले पतली कमर पाउमा पजो छिनछिन पर्दै आउले छिनछिन पर्दै आउले भन्नेले जे भनोस् बालै भएन भन्नेले जे भनोस् बालै भएन मेरो खै कसले मन छोड्यो थाहै भएन मेरो खै कसले मन छोड्यो थाहै भएन भन्नेले जे भनोस् बालै भएन मेरो खै कसले मन छोड्यो थाहै भएन मेरो खै कसले मन छोड्यो थाहै भएन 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 हो मेरो खै कसले मन छोड्यो थाहै भएन मेरो खै कसले मन छोड्यो थाहै भएन हेर न दिदी, आज तेरो पनि बिदा छ। पर्सि सोमबारको दिन माथि मन्दिरमा सबैजना आउँछन्। त्यहाँ मेरो हुनेवाला पनि आउँदैछ। म उसलाई आफ्नो मनको कुरा भन्छु। तँलाई थाहा छ, साँचो मनले मागेको कुरा भगवानले पनि पुरा गर्छन् रे। हो र? उसो भए मैले के गर्नु पर्यो भन् त? अरू के गर्नु? अस्ति भनेको बिर्सिस? कसरी प्रपोज गर्ने हो? आइडिया सिकान यार। ए उसो भए यता सुन। जब त्यो केटासँग तेरो भेट हुन्छ नि, अलि सिरियसली भन्नुपर्छ। धेरै दिनदेखि मैले तिमीलाई तिमी होइन कि दिदी, म उसलाई त भन्छु। त्यसो भए यसरी भन्। धेरै दिनदेखि म तिमीलाई एउटा कुरा गर्न खोजिरहेको थिएँ। साँच्चै त्यो दिन आज चुरेको छ। म तिमीलाई हृदयदेखि नै मन पराउँछु। के त मलाई जिन्दगीभरि साथ दिन्छस्? वाउ दिदी, साँच्चै सिरियसली भनिस्। म त्यस्तो भन्नै सक्दिनँ यार। ल सकिहाल्छस् नि, केटा मान्छे भएर नि त्यति भन्न सक्दैनस्? जब ऊ तेरो नजिक हुन्छ नि, आँखा चिम्म गरेर मनको सब कुरा भन्, अन्त कुरा मिलिहाल्छ नि। हो दिदी, ठिक भनिस्। पर्सि सबैले जानुपर्छ ल। रवि, तिम्रो किन ढिला गरेको? जब ऊ तेरो नजिक हुन्छ नि, आँखा चिम्म गरेर मनको सब कुरा भन्। रवि, धेरै दिनदेखि तसँग एउटा कुरा गर्न खोजिरहेको थिएँ। साँच्चै आज आएर त्यो दिन जुरेको छ। म तँलाई धेरै माया गर्छु। के त मलाई जिन्दगीभर साथ दिन्छस्?
सानी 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 पर्खे त सानी पर्खे त रवि र मेरो बिचको सम्बन्ध अधुरो नै थियो र अधुरो नै रहनेछ। तेरो माया चोखो छ, एक दिन रवि तेरै हुन्छ। खै रविले तँलाई भुल्न सक्ला र? म आज नै घर जान्छु। दिन, महिना, वर्ष लाग्ला। उसले मलाई बोलेर तँलाई स्वीकार्छ। त्यसपछि सब ठिक हुन्छ। पढाउँदै बिचैमा छोडेर घर नगए भए हुन्थ्यो। होइन काका, म जानै पर्छ। उता मम्मी पनि बिरामी हुनुहुन्छ, फेरि हेरविचार गर्ने मान्छे पनि कोही छैनन्। त्यसो भए ठिकै छ अब, तर उताको चाँजो पाँचो मिलाएर छिट्टै आऊ है त। हुन्छ, उता मम्मीलाई सन्चो भएपछि सबै बन्दोबस्त मिलाएर आउँछु नि। कति टोलाएर बसे? जाउँ हेट खाना खाना। आमाले खाना खाना बोलाइसक्नु भएको छ। मलाई खाना खाना मन छैन यार, जा त गएर खा। यसरी नखाएर हुन्छ? यो तरिकाले कति दिन चल्छ यार? अब छोडेर जाने गइहाली, उसलाई सम्झेर कति बस्ने? छोड दे, आइज खाना खाना। आफूलाई यहाँ भोक लागिसक्यो। सानी, जाऊ घाँस काट्न। म जान्न, तिमीहरू जाऊ। ल त ल। सानी यस्तो दुखी कहिले देखिन थिए, होइन? के भएछ यसलाई? खै के भएछ? वकिल साहब, यो फाइललाई तपाईँले अलि सुरक्षितै राख्नु पर्ला। गौरवले थाहा पायो भने हाम्रो प्लान सबै चौपट हुन्छ। त्यस्तो हुँदैन सर। कानुनको विषयमा हजुरलाई भन्दा अलि बढी मलाई थाहा होला। हजुर ढुक्क हुनुहोस्। त्यो त हो। अनि त्यो हाम्रा श्याम लगायतका केटाहरूलाई चाहिँ प्रहरीले गाँजा चोरेको केसमा पक्राउ गरेको छ अरे। अलि छिटो निकाल्नु पर्यो। उनीहरू भएनन् भने त हाम्रो धन्दै चौपट हुन्छ नि। कुरा गाँजा चोरेको रहेछ, केस अलि जटिल हुन्छ, तर हजुरले चिन्ता लिनु पर्दैन, म मिलाउँछु नि। त्यो त हो, तर अलि छिटो मिलाउनु पर्यो। जनक साउले पैसा दियो? नै, दिएको छैन, भोलि दिन्छु भनेको छ। मलाई भोलि भन्ने शब्दै मन पर्दैन। त्यो काम आजै हुनुपर्छ। विक्रम थापा हो मेरो नाम, विक्रम थापा। जे गर्छु दिमाग लगाएर गर्छु। यदि आज पैसा दिएन भने भोलि त्यो रहँदैन। फोन गरेर भन्दे त्यसलाई। हस् दाइ। रवि दाई, किन यहाँ बसेको? जय आउँदैछ, उसैलाई कुरेर बसेको। अनि सानी बिराम भएको रे, थाहा पाउनु भयो कि नै? थाहा भएन त मलाई।
के भएछ? खै 81 बेहोस भएको अरे, काकाले बजार लगेर जानुभएको छ, भोलि आउँदैछ रे। हो र? के भएछ? ल म जान्छु ल, मेरो काम छ। सानी, तिमी जाँदै गर, म सामान लिएर आउँछु। हस्। सानी, कस्तो छ अहिले? अहिले ठिक छ। 1 महिनापछि फेरि चेकअपको लागि बोलाहा। हो र? अनि कृतिसँग सहरमा भेट भएन? भयो। तर के सानी? कृतिले हाम्रो बारेमा केही पनि सोधिन? सोधी थिए सबै, गाउँ घर कस्तो भयो होला भनेर। अब त ऊ चाहेर पनि आउन सक्दैन। सबैलाई सम्झिछे रे। यहाँ आउँदिन? कुरो के हो? अलि क्लियर गर्न। उसको त बिहे भइसक्यो, त्यो पनि सरको एकदम धनी केटासँग। मलाई थाहा छ आफूले माया गरेको मान्छेले छोडेर जानुको पीडा कस्तो हुन्छ भनेर। त पिर नगर, म छु नि। रवि, अहिले हामी थाकेर आछौँ। तैँले भरे जयलाई लिएर हाम्रो घरमा आउनु, केही सल्लाह गर्नु छ है। हस्। हिँड सानी। लाग्छ जिन्दगी तिमी बिना, बेकार लाग्छ जिन्दगी तिमी बिना। सुन्ने लाग्छ सारा संसार तिमी बिना, सुन्ने लाग्छ सारा संसार तिमी बिना। बेकार लाग्छ जिन्दगी तिमी बिना। मनमा आज हो कि भोलि हुँदैन निको खाएर गोली। मनमा आज हो कि भोलि हुँदैन निको खाएर गोली। तिमी त छिट्टै जाँदैछु सानो, तिमी त छिट्टै जाँदैछु सानो, चढेर झर्कैको डोली, चढेर झर्कैको डोली। पितल लाग्छ सुन त्यो तिमी बिना, सुन्ने लाग्छ सारा संसार तिमी बिना, सुन्ने लाग्छ सारा संसार तिमी बिना। बेकार लाग्छ जिन्दगी तिमी बिना।
जिउन तिमी बिना एक्लो छ संसार तिम्रो साथ बिना सक्दिन जिउन तिमी बिना एक्लो छ संसार तिम्रो साथ बिना नजाऊ न छोडी पराई बानी नजाऊ न छोडी पराई बानी हराउँछ खुसी तिम्रो साथ बिना हराउँछ खुसी तिम्रो साथ बिना बेकार लाग्छ जिन्दगी तिमी बिना सुन्ने लाग्छ सारा संसार तिमी बिना सुन्ने लाग्छ सारा संसार तिमी बिना बेकार लाग्छ जिन्दगी तिमी बिना काका किन बोलाउनु भएको हामीलाई? बाबुहरू तिमीहरूसँग मैले केही सल्लाह गर्नु छ। के सल्लाह हो काका? भन्नु न। डाक्टरले फेरि 1 महिनापछि बोलाएको छ। त्यति बेला त पनि मसँगै जानुपर्छ है? भइहाल्छ नि काका, त्यसको पनि चिन्ता गर्नुहुन्छ? अब के गर्नु बाबु, के अरे सानीको असाध्यै माया लाग्छ। बिहे दान गरेर घर जम गराउला भन्ने बेलामा उसले हामीलाई छोडेर जाँदैछ। अब म कसको मुख हेरेर बाँच्ने? यो के भन्नुहुन्छ काका? आखिर सानीलाई के भएको छ र? भुलेर पनि यो कुरा सानीलाई नभन है रवि। भन्दैनौ काका, हामी कसैलाई भन्दैनौ। अरू मलाई केही भन्नु छैन। सानीकी आमाले पनि उमेरमै मलाई छाडेर गए। उसैको मुख हेरेर मैले अर्की पनि बिहे गरिन। भगवान पनि मै माथि लागे। सानीलाई बोन क्यान्सर छ रे। समयमा उपचार हुन सकेन भने उसले हामी सबैलाई छोडेर जान्छ। रवि, तँलाई सानीले असाध्यै माया गर्छ। सक्छस् भने सानीलाई अन्तिमसम्म साथ दे है। यसरी नरुनुहोस् काका। हजुर नै यसरी रुनुभयो भने सानीलाई कसरी सम्हाल्नुहुन्छ? तपाईँको साथमा हामी छौँ। आफूलाई सम्हाल्नुहोस् काका, आफूलाई सम्हाल्नुहोस्। सानीलाई केही पनि हुँदैन। कस्तो झस्के त? हो र? अनि आज बेलुका खाना नपकाऊ है। किन? साथीले पार्टीमा इन्भाइट गरेछ, जानुपर्छ। हजुर मात्रै जाँदा हुन्न र? कहाँ हुन्छ त्यस्तो? साथीले भाउजूलाई पनि ल्याएर आउनु भनेछ। म अफिसबाट आउँदा रेडी हुनु है। ल ल, म गएँ ल, बाई बाई। जय, के भयो? हिजो हरि काकाले भनेको केही बुझिस्? के हो र? थाहै भएन। के हुनु यार, सानीले मलाई मन पराउँछ रे। हरि काकाले भनेको सुनेनस्?
हो नि, साँच्ची माया गर्छ। होइन त यो के भन्दैछस्? तँलाई सब थाहा थियो? हो रवि, जुन दिन त कृतिलाई प्रपोज गर्न गएको थिइस् त्यस दिन सानीले तँलाई सबै कुरा सुनाइरहेकी थिए, तर त कृति नजिक पुगिसकेको थिइस्। आजसम्म तैँले मलाई किन नभनेको त यार? तैँले जहिले कृतिको मात्र कुरा गर्थिस्, अनि कसरी भन्ने त? आज पनि भन्न मन थिएन, तर सानी हाम्रो लागि 2-4 दिनको मात्रै पाहुना हो भन्ने थाहा पाएर पनि भनिन भने म आफैलाई माफ गर्न सक्दिनँ। बरु सक्सेस पनि सानीलाई बाँच्दासम्म साथ दे। अनि गौरव बाबु, क्रसरको काम चाहिँ के भइरहेछ? ठिक छ दा, अब छिट्टै सम्पन्न हुँदैछ। गुड, मलाई पनि त्यस्तै लागिरहेछ। जुन जुन ठाउँमा ठेक्कापट्टा र योजनाका काम हुन्छ नि गौरव बाबु, त्यो ठाउँमा हाम्रो माल पुगेको हुनुपर्छ। त्यसको लागि सम्पूर्ण व्यवस्था मैले गर्छु। हो दा, त्यसपछि हाम्रो मार्केटमा छुट्टै भ्यालु हुनेछ। यो काम जसरी हुन्छ छिट्टै फाइनल गरिसक्नुपर्छ। ब्याक सपोर्ट चाहियो भने म छु। हस् त। अनि बुहारीलाई चाहिँ कस्तो छ नि? सुरुमा अलि गाह्रो हो दा, अलि सबै ठिकै छ। वाउ, पहिला गाह्रै हुन्छ, बिस्तारै सब ठिक हुन्छ। लिनु न। सानी, तँसँग मेरो कुनै गुनासो छैन। तैँले कति माया गरिस् त्यो त मलाई थाहा भएन। म सानो छँदा मेरा बाबाआमा दुर्घटनामा परेर सदाको लागि छाडेर जानुभयो। कीर्ति पनि बिहे गरेर गई। यो संसारमा मेरो आफ्नो भन्नु कोही पनि छैन। अलि धेरै दुःख पर्यो भने म आफूलाई सम्हाल्न नसकुला। के मलाई जिन्दगीभरि साथ दिन्छस्? साँच्चै त कति अभागी छस् है। जसले सबैभन्दा धेरै माया गरिस् उसले तेरो मायालाई कहिल्यै बुझिन। मैले पनि माया गरेँ, तर तैँले मेरो मायालाई बुझिनस्। जब अहिले आएर मेरो साथ माग्दैछस् नि, भगवानले पनि मलाई तँदेखि टाढा बनाउँदैछन्। हेर्नु सरीजी, तपाईँले जति सक्दो चाँडो 25-30 लाख रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ। यदि समयमा जम्मा गर्न सक्नु भएन भने तपाईँको छोरीलाई बचाउन गाह्रो हुन्छ। किन र डाक्टर साहब, के भएको छ र मेरो छोरीलाई? तपाईँको छोरीलाई बोन क्यान्सर छ। बोन क्यान्सर? यदि समयमा उपचार हुन सकेन भने तपाईँको छोरीलाई जे पनि हुन सक्छ। अलि छिटै गर्नुहोला। रवि, अब म यस संसारमा मात्र 2 दिनको पाहुना हो। सानी, तँलाई केही पनि हुँदैन। हामी छौँ नि, जसरी पनि बचाउँछौँ। यदि भगवान छन् भने काका र हामी सबैको लागि त बाँच्नै पर्छ। सानी, सानी, ए सानी, सानी, ए सानी, के भयो तँलाई? सानी, ओइ हरि काका,
सानी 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 रवि एम्बुलेन्सलाई फोन गर। हेलो एम्बुलेन्स? कीर्ति, रवि तिमी यहाँ कसरी? सानी धेरै बिरामी छ, उसैलाई उपचार गर्न आएको। सन्चै छौ रवि? सन्चै छ भनौ। अनि आजकल के गर्छौ त? उही त हो, गाउँमा के गर्नु छ र? सानीले भने कि अझै बिहे गरेको छैनौ रे, किन? कसलाई बिहे गर्ने? भन्न बित्तिकै मन मिल्ने केटी पनि त चाहियो नि। तिमीले पो गाउँ छोडेर बिहे गर्यौ। त्यति बेला अवस्थै त्यस्तै थियो, तिमीले बुझेनौ। म सहर आउनु नै उचित थियो। केही छैन, जिन्दगीमा तिमीसँग एकपटक भेट्ने ठुलो धोका थियो, आज पुरा भयो। साँच्ची पहिलेको भन्दा निकै राम्रो भाकी रहेछौ। जिन्दगीदेखि खुसी त छौ नि? पहिले पहिले निकै गाह्रो भए, पछि आफूलाई एडजस्ट गरे। के गर्नु, जिन्दगीसँग सम्झौता गर्नु पर्दो रहेछ। खुसी के हो थाहा छैन, तर आजभोलि ठिकै छु। सधैँभरि यसरी नै हाँसी खुसी रहनु। जिन्दगीको मोडमा फेरि भेट होला नहोला, विगतका ती पलहरू सधैँ मेरो मनमा रहिरहनेछन्। जान्छ अब, ढिला भयो। भाग्यले साथ दिए कुनै दिन भेटौँला। भन्नेले जे भनो बालै भएन, मेरो खै कसले मन छोड्यो। रवि, त आइपुगिस्? किन ढिला गर त? बाटोमा कीर्तिसँग भेट भएको थियो, त्यसैले ढिला भयो काका। अनि कीर्ति आउँदैन रे सानीलाई भेट्न? रवि सुन्न, सानीको उपचारमा 25-30 लाख रुपियाँ खर्च हुन्छ रे, डाक्टर साहबले भन्नुभएको। त्यो पनि भोलिसम्ममा। मैले घडेरी बेचेर आधाउधी पैसा जम्मा गरेको छु रवि। बाँकी पैसा कसरी जम्मा गर्ने होला? तपाईँले सानीको उपचार गर्दै गर्नुहोस् काका। म जसरी हुन्छ, जहाँबाट हुन्छ पैसाको बन्दोबस्त गर्छु। मैले पनि बाचा गरेको छु, सानीलाई जसरी हुन्छ बचाउँछु भनेर। म आजै गाउँ जान्छु। हुन्छ रवि, त जा। गुड मर्निङ दा। मर्निङ मर्निङ, गुड मर्निङ गौरव बाबु, बसौँ। अनि गौरव बाबु, के छ त हाल खबर? एकदम ठिक छ दा। अनि हाम्रो क्रसर उद्योगको सम्पूर्ण कामहरू सकियो दाइ। अब उद्घाटन कहिले कसरी गर्ने त्यो हजुरसँग सल्लाह लिन आएको दाइ। यो त अति खुसीको कुरा हो नि गौरव बाबु। दिन हेराएर यहाँको मुख्यमन्त्रीलाई बोलाएर भव्य तरिकाले उद्घाटन गर्नुपर्छ। हुन्छ दाइ, यो सबै चाँजोबाजो मिलाएर हजुरले मलाई खबर गर्नु होला। यो विषयमा तिमीले चिन्तै लिनु पर्दैन, सम्पूर्ण व्यवस्था म मिलाउँछु। बरु चिया कफी केही लिने कि गौरव बाबु? दाइ, अहिले म मिटिङमा जानु छ, पछि उद्घाटन पछि जमेर बसौँला नि दाइ। हुन्छ, ठिक छ। ओके दादा, रोहितलाई आधी पैसा दिएको छ, बाँकी भोलि दिन्छु भनेको छ। त्यो ठिक छ, तर मलाई अर्कै कुराले टेन्सन भइसक्यो। के कुराको टेन्सन हो दादा? गौरवको कर्सर उद्योग सम्पन्न भइसकेछ। सधैँभरि त्यो जाँठाको पछि लाएर हुन्छ? त्यसको कर्सर उद्योग कसरी हात पर्ने सोच्न परेन?
त्यो त हो, तर कसरी हात पार्ने? विक्रम थापा हो मेरो नाम। जे गर्छु दिमाग लगाएर गर्छु। अनि त्यो विजय छ नि, कहाँ लापत्ता भएको छ? करोडौँको डिल सम्पन्न भइसक्यो। विजयलाई म लिएर आउँछु दादा। अनि ज्याक गौरवको घरमा गएर बुहारी नानीलाई क्रसर उद्योगमा लिएर आइज। किन र दादा? बढी हुन्छस्, तँलाई किन चाहियो? अहिले भनेपछि भोलि बिहान बुहारी नानी क्रसर उद्योगमा चाहियो भनेपछि चाहियो। हस् दादा। भाइ यता हो। विजय, यो काम आजै गर्नु पर्यो। बरु भन तिमीलाई कति पैसा चाहिन्छ? पैसाको लागि यस्तो काम गर्न सक्दैन दाइ। पहिला धेरै चोरी गरिसके, धन्न फसिसकेका थिए, अब यस्तो काम गर्दैन। अरे भाइ, त्यस्तो भनेर कहाँ हुन्छ? पहिला नै डिल भइसकेको छ। तिमीलाई भने जति पैसा दिइरहेछ। तपाईँले जति पैसा दिए पनि म यस्तो काम गर्न सक्दिनँ दाइ। सर, हजुरले भनेको काम म गर्छु। काम अलि रिक्सी छ, गर्न सक्छौ? म जस्तो काम पनि गर्छु। बरु पैसा कति आउँछ? 20 लाख आउँछ। मेरो ज्यान दिएर काम गर्छु। ल हिँड। नमस्ते। नमस्ते। गौरव दाइले हजुरलाई लिन पठाउनु भएको। ए, एकछिन है। उहाँको त फोनै उठेन त। क्रसर उद्योग उद्घाटनको मिटिङमा बिजी भएर होला। बरु छिटो जाऊ न। ल जाऊ। गौरव बाबू, हामी तिम्रै क्रसर उद्योगमा छौँ र हाम्रो कब्जामा बुहारी नानी सुरक्षित छिन्। यदि तिमी आउन एकैछिन पनि ढिला भयो भने यहाँ तिम्रो प्राण प्यारी श्रीमतीको बलि चढ्नेछ।
ओए विक्रम केटीलाई खानु गइरहेको छ बाहिर निकाल वेलकम वेलकम गौरव बाबु तिमीलाई तिम्रै क्रसर उद्योगमा वेलकम कति मिटिङ मिटिङ भनेर टेन्सन लिन्छौ कहिलेकाहीँ त आफ्नो फ्यामिलीलाई पनि टाइम देऊ न हेर त बिचारी बुहारी नानीको अवस्था आखिर आफ्नो असली रूप देखाएरै छोडिस् हैन यो क्रेसर उद्योगको लागि यति घटिया खेल खेलिस् तैँले एकचोटि भनेको भए मैले तेरो लागि म आफूले ज्यान दिन तयार थिएँ ज्यान होइन यो कागजमा तिम्रो सही चाहियो गौरव मेरो ज्यान गए पनि त्यो पेपरमा साइन नगर्नुहोस् यिनीहरू आफन्तको नाममा कलङ्क हुन् मेरो कृत्यलाई केही नगर बरुबाद कागजमा कहाँ साइन गर्नुपर्छ सही गर्नु पर्यो यता हो रवि तिमी यहाँ कसरी सानीको हस्पिटलमा अपरेसन हुँदैछ यिनीहरूले धेरै पैसा आउने काम छ भने त्यही कामको लागि यहाँ आएको अनि यो सब के हो एक्सन न त पुलिस जस्तो देखिन्छस् न त सीआईडी जस्तो देखिन्छस् न त गुन्डा जस्तो देखिन्छस् न त खेलाडी जस्तो देखिन्छस् तर पनि त हाम्रो फ्यामिली म्याटरमा किन म कसैको जीवन बचाउनको लागि आफ्नो ज्यान दाउमा राखेर हिँडेको मान्छे हुँ मलाई कसैको पर्वाह छैन चुपचाप कृतिलाई छोड्दे मेरो यत्रो केटाहरू देखेर त डर लागेन त जस्तो फुच्चेले पनि फिल्मी डायलग हान्दो रहेछस् विक्रम थापा हुँ म विक्रम थापा जे गर्छु दिमाग लगाएर गर्छु मलाई नगर बाबु तिम्रो मान्छे अस्पताल छ भनेको होइन कति पैसा म सबै पैसा दिन्छु मलाई नगर म सबै पैसा दिन्छु
रवि त कहाँ छस्? पैसा नचाहिने भयो त तुरुन्त हस्पिटल आइज त तुरुन्तै। हेलो पैसा दिन्छु बाबु पैसा दिन्छु बाबु पैसा दिन्छु बाबु पैसा दिन्छु। रवि सानलाई कति खर्च लाग्छ? हामी बेहोर्छौँ। मलाई पनि थाहा छैन सानी यो संसारमा छ कि छैन भनेर। हरेस नखानुहोस्, सानीलाई केही पनि हुँदैन। बरु हामी जति सक्दो छिटो जाउँ। ल जाउँ जाउँ। हे भगवान्, तैँले सधैँ मलाई एक्लो बनाइस्। जब सानीको माया बुझ्दै थिए उसलाई पनि मदेखि टाढा बनाइस् होइन? मलाई माफ गर्थे सानी, मेरो बाचा पुरा गर्न सकिन। रवि, तैँले गरेको बाचा पुरा भएको छ रवि। म आज यति खुसी छु भगवानले पनि हाम्रो कुरा सुन्नु भएछ रवि। यो के भन्नुहुन्छ काका? हो, तेरी सानी मेरी सानी हामी सबकी सानीलाई के पनि भएको छैन रवि। ऊ ठिक छ रवि, ठिक छ। अनि सानी खोइ त? सानी आउँछ। रवि मेरी छोरी। साँच्चै रवि, आज म धेरै खुसी छु। भगवानले हाम्रो कुरा सुनेछन् नि। म कालको मुखबाट फर्केर आएको छु। अब जिन्दगीभर तेरो साथ छोड्ने छैन। यता हुनुहुन्छ? हिजोको दिनमा के भयो सबै भुलिदे। आज आएर तेरो चोखो माया बुझेको छु। साँच्चै म तँलाई धेरै माया गर्छु। म तेरो आँखाबाट कहिल्यै आँसु खस्न दिन्न। मलाई थाहा छैन म तेरो लायक छु या छैन, तर म तँलाई सधैँभरि मेरो मनमन्दिरमा सजाएर राख्नेछु। तर काका, रविले त सानीको बारेमा अरू नै कुरा गर्दै थियो त। होइन कीर्ति, सानीलाई त्यस्तो केही भएको छैन। खासमा त्यति बेला डाक्टर साहब मलाई बोलाउनु भयो हो? हरिजी आउनुहोस्, बस्नुहोस्। ए हस्, केही काम थियो कि? हजुर हरिजी, आज तपाईँलाई धेरै खुसीको कुरा छ। तपाईँको छोरीलाई त बोन क्यान्सरै रहेनछ। हे भगवान, मेरी सानीलाई बोन क्यान्सर भएको छैन डाक्टर साहब? हो, छैन। तपाईँको छोरीलाई बोन क्यान्सर छैन। दुर्भाग्यवश त्यति बेला अर्को पेसेन्टको रिपोर्ट तपाईँको छोरीको रिपोर्टमा पर्न गएछ। यसरी पटक पटक यो रिपोर्ट चेक गर्दा केही पनि छैन। तपाईँको छोरीलाई अहिले केही पनि छैन। अब तपाईँ घर जान सक्नुहुन्छ। अनि डाक्टर साहब, मेरी सानी बेला बेलामा बेहोस भइरहेको छ, किन होला? उनी अलि कमजोर छिन्। सायद मनमा धेरै कुराहरू खेलाएर होला। खानपिनमा अलि ध्यान दिनु होला। हुन्छ, हस्। यस्तो भएको थियो।